NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. नमस्कार, एपी वान टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। एपी टक टाइममा आज हामी खानपिनको विषयमा कुराकानी गर्छौँ। चाडपर्व नजिकिरहेको छ, केही चाडहरू सकिए, केही चाडहरू आइरहेका छन्। आज भोलि पनि चाड नै छ, अब दसैँ तिहार जस्ता ठुला चाडहरू पनि आइरहेका छन्। यो चाडबाड भन्ना साथै खुसियाली हुने, भेटघाट गर्ने, रमाइलो गर्ने, अब त्यो रमाइलो गर्ने खुसियाली हुने के हो भन्दा खाना खाने। यो एउटा सर्वमान्य मान्यता जस्तो भइसकेको छ। अब त्यो खाना खाँदाखेरि त्यो खाना सँगसँगै आउने सकारात्मक र नकारात्मक कुराहरूमा भने हामी त्यति सचेत भएको पाउँदैनौँ। कहिलेकाहीँ चाहिने भन्दा बढी खाने, कहिले खाँदै नखाने, अब त्यो समय परिस्थिति हेरेर खाने नहुने चिजहरू पनि खाने, यस्ता प्रकारका समस्याहरू यो चाडपर्वहरूमा देखिन्छन्। नाइ नाइ भन्दा पनि खानुपर्ने अवस्था कहिलेकाहीँ आउँछ। अब यो चाडपर्व र खानाको सन्तुलन कसरी गर्ने? चाडपर्वको नाममा शरीर पनि नबिग्रियोस्, राम्रो स्वस्थकर खाना पनि खान पाइयोस्, यो अहिले एउटा हामीले बहस गर्नुपर्ने विषय छ। हुन त यो खानाको विषय बाह्रै महिना हामीले बहस गर्नुपर्ने विषय हो, किनकि खाना बिनाको शरीरको हामी कल्पना पनि गर्न सक्दैनौँ। अब खाना बिनाको शरीरको कल्पना भनेको त्यो योगी ऋषि मुनिहरूले विभिन्न प्रकारको अनुष्ठान व्रत गरेपछि त्यो अलिकति योगमा आधारित मात्रै छ। त्यो शरीरलाई, यो पञ्चभौतिक शरीरलाई, पृथ्वीको पञ्चतत्त्व खाए पनि पुग्छ भन्ने त्यो अलिकति उच्च मान्यता हो, तर आम व्यक्तिहरूको लागि त्यो मान्यता त्यति लागु नहुन सक्छ। हामीले खानामै ध्यान दिनुपर्ने र सन्तुलन गर्नुपर्ने अवस्था छ। त्यसकारण आज एपी टक टाइममा हामी खानाकै विषयमा कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा यस विषयका अत्यन्तै दिग्गज अनुभवी डाक्टर साहब आज हुनुहुन्छ, पोषणविद डाक्टर उमा कोइराला। उहाँसँग हामी खानाका विविध आयामको विषयमा अब कुराकानी गर्छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई। नमस्कार, मेरो पनि धन्यवाद। डाक्टर साहब, अब तिजको माहौल छ, तिज सँगसँगै अब अरू चाडपर्व पनि आउँदैछन्। चाडपर्व र खानालाई हामी कसरी एकअर्काको यो अनुन्यासित सम्बन्ध जस्तो कसरी मिलाएर हेर्छौँ? डाक्टर साहबको परिभाषा कस्तो हुन्छ यसमा? त्यो अवश्य पनि हो, यहाँले भने जस्तो चाडपर्व र खानेकुरा चाहिँ अनुन्यासित छ, हामी छुट्याउन सक्दैनौँ। चाडपर्व भनेको चाहिँ एउटा हाम्रो मनोरञ्जनको साधन पनि हो, एउटा खुसी साट्ने साधन पनि हो, माध्यम पनि हो, र खुसी साट्ने, हाम्रो आत्मीयता साट्ने भनेको हामी त्यसमा चाहिँ खाना नै प्रमुख मान्छौँ कि। यो विश्वव्यापी हो, हामी कहाँ मात्रै होइन, संसारको जुनसुकै कुनामा जाँदा पनि केही खुसी कुराहरू व्यक्त गर्नु पर्यो भने खाना अगाडि आउँछ। शोक व्यक्त गर्दा पनि खाना नै हुन्छ, खानाले नै शोक र खुसीको कुराहरू झल्काइराखेको हुन्छ। असाध्यै गहिरो र त्यो सान्दर्भिक पनि छ कि, खानासँग अनुन्यासित छ। अब जस्तो अहिलेको हामी अब आजकै कुरा गर्दाखेरि भोलि तिजको व्रत छ, अब नेपालीहरू खास गरिकन हिन्दू धर्मावलम्बीहरूले चाहिँ अब सामान्यत निलाहार बस्ने प्रचलन छ। अब त्यो बस्दाखेरि अघिल्लो दिन चाहिँ अलिकति केही अलि हेभी चिज खाइदियो भनेदेखि, राम्रो पोसिलो चिज खायो भने भोलिको त्यो 24 घन्टाको व्रत र प्लस राति सुत्ताको 12 घन्टा त्यो सबैलाई चाहिँ त्यसले थेक्छ भनेर अलिकति गरिष्ठ, अलिकति अब गरिष्ठ भन्नाले हाम्रो के हुन्छ र घिउ, अलिकति चिनी, जसले ग्लुकोज सप्लाई गरिरहन्छ शरीरमा, होइन, त्यसले चाहिँ तागत दिइरहन्छ, लल्याक लुलुक हुन दिँदैन, गल्न दिँदैन, त्यो भनेर चिनीको मात्रा बढी भएको खानेकुराहरू, घिउ, त्यसले अलिक गरिष्ठता दिन्छ, अलिक पूर्णता दिन्छ र हत्तपत्त भोक लाग्दैन घिउले गर्दा। त्यो घिउ मिश्रित खानेकुराहरू, मिठो सधैँ त त्यस्तो खाइँदैन नि, त्यसैले चेलीबेटीहरू जो व्रत बस्नुहुन्छ उहाँहरूलाई चाहिँ त्यो दिने प्रचलन हो। त्यो हरेक चिजमा छ कि। अब दसैँमा हाम्रो खानपान अलिक फरक हुन्छ, तिजमा फरक हुन्छ, अस्ति भर्खर जनै पूर्णिमा गयो अलिक फरक किसिमको छ, होइन। त्यो हाम्रो चाहिँ कस्तो छ भनेदेखि बुझ्दाखेरि चाहिँ असाध्य
कति राम्रो छ कि अब यो मौसमसँग पनि तालमेल छ, संस्कृतिसँग पनि तालमेल छ, हाम्रो स्थानीय उत्पादनसँग पनि तालमेल छ र शरीरको आन्तरिक प्रक्रियासँग पनि त्यो तालमेल भएर गएको छ कि त्यो खानेकुरा, त्यो बुझ्नु चाहिँ जरुरी छ। त्यस कारणले हाम्रो यो खान जुन चाडपर्व र मौसम अनुसार नै जुन खानपान छन् यो हेर्दाखेरि सबै लाइनबाट असाध्यै राम्रो असाध्यै यो वैज्ञानिक पनि छ। अब अस्ति भर्खर हामीको कुरा गरौँ न, अब जनै पूर्णिमामा हामीले क्वाटी खायौँ होइन, किन खायौँ त त्यो त्यसको भित्री रहस्य चाहिँ के छ भनेदेखि अब खेतबारीमा काम गरे हुन्छ किसान दाजुभाइहरू सबैजना होइन, महिलाहरू पनि अब गोडमेल गर्ने, धान रोप्ने सबै काम सकेर त्यो हिलो चिसोमा भिजिराखेको हुनुहुन्छ, उहाँहरूलाई त्यो क्वाटी दिँदाखेरि त्यसले चाहिँ तागत दिन्छ, प्रोटिन पनि दिन्छ, त्यसले क्यालोरी पनि दिन्छ, तागत पनि दिन्छ र चिसोबाट पनि बचाउँछ। हामी तातो क्वाटी खाने भन्छ नि त, त्यो क्वाटी र खानाको मिश्रण चाहिँ अशान्त शरीरको लागि उपयुक्त हो। त्यो हाम्रो हरेक हामीले हरेक चाडबाड हेऱ्यौँ भनेदेखि त्यही अनुसारको खाना छ नि, हाम्रो भिन्न भिन्न छ होइन, माघे सङ्क्रान्तिमा हामी फरक किसिमको खानेकुरा खान्छौँ नि, त्यो मौसम सुहाउँदो पनि छ, शरीरलाई आवश्यक पर्ने तत्त्व पनि छ के, त्यसैले त्यसरी बुझिदिनुपर्छ हामीले बुझ्दाखेरि। डाक्टर साहब, अब यो आजकै प्रसङ्गमा पनि दर खाने आज जुन प्रचलन छ, भोलिलाई निराहार व्रत बस्नलाई ब्याकअप बनाऊ न, आज अलिकति आडिलो खाने खाना खाएपछि भोलिलाई ठिक हुन्छ, पर्सि पूजा लगाएर कहिलेकाहीँ त्यो दुई रात पनि हुन्छ त्यो ऋषि पूजा गर्ने बेलासम्म, त्यो एउटा अत्यन्तै धार्मिक वैज्ञानिक त्यो छ। अहिले यो चाडपर्वको नाममा जे खाइरहेछौँ नि हामी, दर खाइरहेछौँ, एक दुई महिना अगाडिदेखि नै खान्छौँ, अब यो समयअनुसार अब विभिन्न अफिस कल कारखानाहरूले आफ्ना स्टाफहरूलाई खुवाउनु पनि पर्यो, त्यो आफ्नो ठाउँमा राम्रो पनि छ, तर हामीले जे खाइरहेका छौँ एक महिनादेखि, त्यो खास व्रतसँग त त्यसको खासै सम्बन्ध पनि अब रहन छोड्यो, मात्र सेलिब्रेसन मात्रै हुन थाल्यो। अब जुन अनुपातमा हामी निरन्तर धेरै हप्तादेखि चाहिँ त्यो हेभी चिजहरू पार्टीको नाममा खाइरहेछौँ, त्यसले शरीरलाई के हुन्छ डाक्टर साहब? त्यसले प्रतिकूलै असर गर्छ, अनुकूल चाहिँ हुँदैन। तर अब यसमा हामीले एक दुईवटा कुरा चाहिँ अलिकति संवेदनशील भएर पनि हेर्नुपर्न जरुरी छ। म अब एउटा जेन्डरको विद्यार्थी पनि भएको नाताले अहिले चाहिँ अब धेरै यो विवाद चाहिँ आएकै छ होइन, महिना दिनदेखि खाएँ भन्ने, तर हाम्रो परिप्रेक्ष्यमा अहिले सहरी केन्द्रित परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि महिलाहरूको सहभागिता पनि त बढ्या छ नि, त्यो त हाम्रो संरचनाभित्रकै कुरा हो नि, पोलिटिकल्ली नै र अब इकोनोमिकल्ली नै महिलाहरूलाई इम्पावर गर्नुपर्छ भनेर, सशक्त गर्नुपर्छ भनेर हामीले नेटवर्क बनाएका छौँ, महिलाहरूको समूह बनाएका छौँ, सहकारीमा उहाँहरू इन्भल्भ हुनुहुन्छ, समूहहरूमा इन्भल्भ हुनुहुन्छ, अफिस जानुहुन्छ, फर्मल सेक्टर छ उहाँहरूको होइन, अनि अनौपचारिक क्षेत्रमा पनि त्यो नेटवर्क छ, आफ्नो नाता गोता पनि छ, अब उहाँहरूले सौहार्दपूर्ण रूपमा बोलाउनुहुन्छ, यो हाम्रो धर्म संस्कृति हो, यसलाई चाहिँ हामीले जगेर्ना गर्नुपर्छ भनेर बोलाइदिनुहुन्छ। अब एउटै एउटा महिलाको दसवटा ठाउँमा जानुपर्ने छ भने त त्यो स्वाभाविक रूपले त्यो क्यालेन्डर त मिलाउनु पर्यो नि होइन, हजुर हजुर। जस्तो एकछिनलाई मानौ न, एकजना प्रोफेसनल महिला जो धेरै ठाउँमा आबद्ध छ, उसलाई अब विभिन्न ठाउँबाट बोलाउँछ, चाडपर्वमा आउँछ पनि, त्यो आउनु पनि पर्यो पर्यो पर्यो, त्यस्तो परिस्थितिमा जस्तो अब बोलाउन साथ खाना हुन्छ, त्यहाँ विभिन्न प्रकारको खाना पनि हुन्छ होइन, त्यो आफूलाई ब्यालेन्स गरेर खाने कला चाहिँ के हो यस्तो? हो त्यो चाहिँ अलिक सचेत चाहिँ त्यहाँनिर हुनुपर्छ, अब खाना खानेले बोलाउनु भयो, उहाँहरूले माया गरेर होइन सौहार्द रूपमा बोलाउनु भयो, एउटा सामाजिक यो नेटवर्क बढाउने एउटा पाटो पनि हो, तर खाना चाहिँ अलिकति संवेदनशील भएर त्यो खानाको छनौट गरिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। हामी हाम्रो चलन के हो, हाम्रो शरीरले के थ्याग्न सक्छ भन्ने कुरा चाहिँ असाध्यै गहिरिएर सोच्नुपर्छ। अब धेरै चिल्लोहरू धेरै माछा मासु राख्नु सट्टा एउटा मासु राख्ने होइन, सामान्य त प्रचलनको अब अहिले हाम्रो कस्तो सोच भएको छ भने मासु नभए भोजै हुँदैन भन्ने, त्यो
त्यो अनुसारले एउटा मासु अब हामी त भातै किन खानु पर्यो र काठमाडौँमा त हामी धेरै भात पनि खाइरहेको हुन्छौँ नि गाउँघरतिर फेरि अलिक फरक छ है होइन काठमाडौँमा त हामी त्यो के अरे चिउरा राख्न सक्छौँ होइन भटमास साँधेकोहरू बनाएर राख्न सक्छौँ त्यो एउटा नौलो प्रयोग पनि हुन्छ स्थानीय उत्पादनलाई हामीले प्रोत्साहन पनि गरेका हुन्छ र शरीरलाई पनि फाइदा दिन्छ होइन अब मिसाएर राख्ने अब कसैलाई चिउरा भटमास पस्दैन बानी हुँदैन बानी भएन भनेदेखि त्यो पस्दैन के भएर स्वाभाविक रूपले हाम्रो शरीर त बानीमा निर्भर गर्छ अब नरम चिजहरू तरकारी पनि राखिदिने भटमासहरू चिउराहरू एउटा परिकार राखिदियो भनेदेखि त्यो त अति सुन्दर भयो दही चिउरा कस्तो राम्रो हुन्छ नि त भोजनमा होइन हामी बिहान भात खान जाने होइन बिहान भात त हामी घरमै खाइहाल्छौँ दिउँसो खाजाको रूपमा त दही चिउरा जस्तो उत्तम त के हुन्छ र होइन कुनै पनि पार्टीमा अब अहिले तिजको बेला छ र हामी यो कुराकानी गर्यौँ विवाह व्रतबद्ध बास्ने कुनै पनि प्रकारको पार्टीमा हामी अर्को अब त्यो एउटा कल्चर नै डेभलप नभए हो कि त्यहाँ जति आइटम छ सबै लिन्छौँ क्या हामी प्लेट लियो सबै आइटम राख्यो अब त्यो ननभेज खाने व्यक्तिले चाहिँ ननभेज पनि हालेको छ भेज पनि हालेको छ त्यो प्लेटमा अटाउन्जेल हामी हाल्छौँ र ल्याएर टेबलमा राख्छौँ खान्छौँ कति कति आधा आधी फालिदिन्छौँ पनि त्यो फुडको वेस्टेज आफ्नो ठाउँमा छ हामीलाई थाहा छ यो बढी हो अथवा सबै चिज खानु पनि पर्दैन अथवा डक्टर साहबले अघि नै भन्नुभयो जस्तै माछा मासु नै खाए पनि एक दुई पिस खाए पनि हुन्छ भन्ने थाहा छ तर हामी त्यसमा दृढ हुनै सक्दैनौँ क्या आँखा लोभी हुन्छ होइन त्यो खालको तालमेल कसरी गर्ने डक्टर साहब त्यो त त्यो मनलाई आफ्नो कन्ट्रोलमा कसरी राख्न सक्छ अब मनमा मनलाई कन्ट्रोल राख्ने त एउटा आफ्नो त्यो आन्तरिक प्रक्रिया पनि हो ह्याबिट हो मैले पार्टीमा जाँदाखेरि त्यहाँ राखिएका सबै चिज खानु पर्दैन जे जे इच्छा लाग्छ त्यो त्यो खाने हो नि त्यो बुफे भनेको त आफूलाई इच्छाको मात्रामा खाने हो होइन सबै खाऊ भन्न खोजे होइन खाऊ पनि धेरै खाऊ पनि होइन धेरै खाऊ पनि भने होइन यति प्लेटमा लिएर फाल पनि भने होइन त्यो त्यो फालेको देख्दा हामीलाई असाध्यै चित्त दुख्छ होइन बरु थपेर लिन राम्रो होइन खानु पर्दैन जे आफूलाई इच्छा लाग्छ टकटक टिप्यो खायो त्यो राम्रो हुने पेट पनि अगाउँछ खाना पनि खेर जाँदैन अर्काले पनि त दुःख गरेर कमाएको पैसा हुन्छ हामीले खेर फालिदिनु हुँदैन नि होइन त्यसैले त्यो चाहिँ अलिकति हामीले बानी चाहिँ अलिकति व्यवस्थापन गर्न जरुरी छ कि त्यो हामीले खाना एउटा कुरा चाहिँ खाना खेर फाल्नु हुँदैन म थपेर खान सक्छु भन्ने त्यो भावना चाहिँ हुनु पर्यो र मलाई अहिले जे मन लाग्छ त्यो चाहिँ त्यो मात्रै खान्छु म धेरै एकैचोटि लिन्न भन्ने कुरा भयो भनेदेखि त्यो खेर जाने चाहिँ हुँदैन कि यो मेरो पनि भोज हो मैले पनि यसमा केही योगदान गर्नुपर्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो कि अहिले अब मान्छेहरू यो खाना खानको लागि नै बाँचे जस्तो होइन खास खानको लागि बाँच्ने हो कि बाँच्नको लागि खाने हो डक्टर अब हजुरको अनुभवमा वास्तवमा भन्ने हो भने बाँच्नको लागि बाँच्नको लागि खाने हो अब त्यही अलिकति अप्ठ्यारो चाहिँ त्यही पर्छ क्या हामी बाँच्नको लागि खान्छौँ तर खाँदा खाँदै अत्यधिक भइदिन्छ क्या त्यसले गर्दाखेरि अलिकति बिगार चाहिँ हामीले आफ्नै शरीरलाई हानि चाहिँ गरि नै राखेका छौँ त्यो असाध्यै कटु सत्य पनि हो हामी अति हौसिएर धेरै पनि खाइदिन्छौँ अनि जथाभावी पनि खाइदिन्छौँ हाम अहिले त सजिलो छ नि होइन हरेकको हातमा सूचना छ कि हत्केलामा मेरो थालमा आएको चिज चाहिँ मैले के हो त खानु हुने हो कि होइन भनेर मात्रै हेरिदियो भने पुग्छ कि खानु हुँदैन यसले यस्तो यस्तो हुन्छ भनेर त त्यहाँ लेखिदिएकै हुन्छ मान्छेले मलाई हानि गर्छ केही कुराले भने म त्यो चिज छुन्न नि होइन त्यसैले त्यति सचेतना चाहिँ अहिले लिइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ अब धेरै हाम्रो खाना त हाम्रो पारम्परिक खाना असाध्यै सुन्दर छ सन्तुलित पनि छ कि त्यति मात्रै खाइदियो भने पनि हाम्रो सम्पूर्ण समस्या चाहिँ निराकरण हुन्छ होइन अब आज हामीले दरखाने दिन कुराकानी गरिरहँदा डक्टर साहबको चाहिँ सुझाव के छ दरमा के खाँदा आम आम अब हुन त आफ्नो कल्चर आफ्नो जात जाति वेशभूषा हेरेर पनि त्यो होला आफ्नो त्यो रिजन हेरेर पनि होला तर समग्रतामा हेर्दाखेरि दरमा खास खानुपर्ने चाहिँ डक्टर साहबको सिफारिस के रहन्छ
परम्परागत रूपमा हामीले दर खाने भनेको ढकनी हो, होइन, चाम्रे हो अथवा भात दाल तरकारी। अब त्यो दिन विशेष अलिकति अब विशेष के खाने भन्दाखेरि हिजो मलाई पनि सोधेको थियो कि मेरो पनि माइती छ अब के खाने भन्दा मलाई त साधारण साग र दाल भए हुन्छ भनेर मैले भनेको थिएँ अनि हाँस्या पनि थियौँ हामीले, होइन। अब खाने त त्यही हो नि, हामीले सधैँ त खाइ नै राखेका छौँ नि, होइन। अब विशेष आज के खाने भन्दा हो अलिकति गरिष्ठ खाने हो भोलिसम्मको लागि आडिलो होस् भनेर हामी त्यो ढकनी पनि आफैमा त्यो आडिलो चिज हो कि हामी चाम्रे पनि त्यस्तै हो अथवा जिरा राइस खान्छौँ। ल कसैलाई असाध्यै मिठो खान मन लाग्यो भने सेल खाए भयो, होइन, अनि पुलाउ बनाएर खाए भयो, कसैलाई एकदमै छुट्टै किसिमको खान मन छ भनेदेखि। डाक्टर साहबले सबै भेजिटेरियन खाना कुरा गर्नुभयो, यहाँ त फेरि अलिकति राम्रो खाने भोज भन्न साथै नन भेज नभई त त्यो हुँदै नहुने जस्तो हुन्छ। यो व्रतको पूर्व सन्ध्या पनि भएको भोलि, अब यो हाम्रो आफ्नो कल्चरसँग जोडिएको कारणले गर्दा यो दरमा चाहिँ नन भेज प्रयोग गर्ने डाक्टर साहब कतिको उपयुक्त देख्नुहुन्छ? अब यो चाहिँ हाम्रो मानी र चलनमा पनि भर पर्छ, होइन। सबै हिन्दू सबै नेपालीहरूले मासु नखाने भन्ने हुँदैन पूर्व सन्ध्यामा, होइन। कतिको घरमा खाने पनि चलन हुन्छ, आफ्नो चलनलाई त्यो कायमै राख्नु पनि पर्छ र अब शरीर पनि त्यही अनुसार एडजस्ट भएरै गइरह हुन्छ। त्यसैले अब ठिक्क खाँदाखेरि त मासुले पनि खाले हानि गर्दैन नि, त्यो पनि आडिलो हुन्छ, भोलिसम्म अब धेरै भोक लाग्दैन, त्यसले पनि राम्रै गर्छ। अब कसैको खाने चलन छैन पूर्व सन्ध्यामा माछा मासु भने नखाने, सुत्ने बेलामा काँडा कसैलाई सुट गर्छ भने काँडा खाने चलन छ, मिश्रीको काँडा त्यो खाए भयो, त्यसले चाहिँ धेरै लामो समयसम्म त्यसले ग्लुकोजको काम गर्छ कि सलाइन जस्तो, अनि त्यसले चाहिँ त्यो तागत दिइरहन्छ शरीरलाई धेरै लामो समयसम्म। त्यसैले त्यो काँडा खाए भयो, त्यो प्रकारको चिजहरु खान सकियो। कसैलाई दुध खान मन छ भने दुधमा दुध खाए पनि भयो, कसैलाई सुट गर्छ भनेदेखि आफ्नो शरीरलाई के खाँदाखेरि सहज हुन्छ त्यो चाहिँ खानुपर्छ। अब कति चाहिँ देखाएको छ कि अघिल्लो दिन धेरै चिल्लो खाएर भोलिपल्ट एकदमै ग्यास्ट्रिक भएर वाक गरेको पनि देखाएको छ, त्यो भयो भने एकदम कठिन हुन्छ नि त व्रत बस्नलाई, त्यो नहोस्, शरीरलाई सहज हो जाऊ। अघि पछि पनि हामी व्रत त बसेकै हुन्छौँ नि, होइन, त्यस बेला त्यस्तो केही मतलब हुँदैन। र यो चाहिँ एउटा हाम्रो वर्ष दिनको चाड र परापूर्व कालमा चेलीबेटी कहिले पनि माइत आउन नपाउने अवस्थामा यो बेलामा चाहिँ माइत आउने भएको हुनाले उनीहरूलाई अवस्था थिएन नि, पहिला थिएन नि, अब धेरै अप्ठ्यारो परिस्थिति थियो, त्यसैले चेलीबेटीलाई माया गरेर केही खुवाउने त्यो चलन हो। अब अहिले त हामी सधैँ नै खाइराखेकै हुन्छौँ। अब हामीले चाडपर्व केन्द्रित त केही कुराकानी गर्यौँ, अब यो खाना त बाह्रै मास खानै पर्यो, अब चाडले उब्जाएका केही प्रश्नहरू थिए त्यो मैले डाक्टर साहबलाई राखेँ। नर्मल्ली अब अरू बेलाको कुरा गरौँ हामी, सामान्यतया मान्छेलाई बिहानदेखि बेलुकासम्मको त्यो भोजन एउटा हुन्छ नि डाक्टर साहब, शरीरको लागि अत्यावश्यक नभई नहुने हुन त डाक्टर साहबले भन्नुभएको छ, आफ्नो शरीर हेरेर पनि हुन्छ भन्ने, तर एउटा एभरेजमा सबैलाई हुने भनेको हामी बिहानदेखि बेलुकासम्म हाम्रो भोजन तालिका कस्तो हुँदा सबभन्दा बेटर हुन्छ डाक्टर साहब आफ्नो लागि? यसमा चाहिँ एक दुईवटा कुरा हामीले याद गर्नुपर्छ। एउटा त हामी कस्तो काम गर्छौँ त्यसमा निर्भर गर्छ हाम्रो खानाहरूको मात्रा र प्रकार, होइन, त्यसमा भर पर्छ। अर्को मौसमले पनि त्यसलाई अलिकति असर पारिरहेको हुन्छ र हाम्रो शारीरिक बनावटले पनि त्यसमा धेरै ठुलो असर पारिराखेको हुन्छ। अब जस्तो उदाहरणको लागि अलिक ठुलो शरीर छ, उसको शरीरमा धेरै मांसपेसीहरू छ, हाडहरूको बनावट धेरै छ भनेदेखि चाहिँ उसलाई अलि धेरै खानेकुरा चाहिन्छ, अरू अलि सानो व्यक्तिको दाजुमा, होइन। अब धेरै मान्छे अब ठेला गाडा चलाउने, रिक्साहरू चलाउने, साइकल चलाउने हुनुहुन्छ भने उहाँहरूलाई कडा शारीरिक परिश्रम गर्नेहरूको लागि चाहिँ उहाँहरूलाई अलि धेरै क्यालोरी चाहिन्छ, प्रोटिन पनि धेरै चाहिन्छ, होइन, शक्ति दिने खाना र प्रोटिन, किनभने त्यो हरेक क्षण चाहिँ मांसपेसीहरू छिड भएर गइरहेको हुन्छ, त्यसैले त्यसलाई बनाउनु पनि पर्छ पुनर्निर्माणको लागि। ती कुराहरू आफ्नो ठाउँमा छँदैछ सिद्धान्त त, होइन, तर अब सामान्य त
हामी नेपालीहरूलाई खानको लागि चाहिँ हाम्रो कस्तो भने हाम्रो आफ्नै स्टाइलको युनिक पनि छ हाम्रो खाना खाने बानी. हामी खाजा खाँदैनौँ, सामान्यतः अहिले चलेको चलन मात्रै हो, तर हामी ब्रेकफास्ट भनेर खाँदैनौँ. बिहान उठेर केही चिया सिया केही, अहिले पछिल्लो समयको यो उपलब्धि पनि हो होइन, नभए खाना बिहान दुध सुध कसैको घरमा गाईहरू पालिएको छ भने गाउँघरतिर खानुहुन्थ्यो, नभए भात खाने हो बिहान, दाल भात तरकारी खाने हो, असाध्य उत्तम होइन. 9-10 बजेसम्म 8-10 बजेभित्रमा खाएर अफिस जाने हो. दिउँसो हामी स्न्याक्स खान्छौँ, केही हल्का खाजा खान्छौँ, बेलुका खाना खान्छौँ. त्यो संसारको सबैभन्दा युनिक पनि हो हाम्रो खाना खाने बानी र असाध्यै उत्तम पनि हो. अब पछिल्लो चरणमा आएर के भइदियो भनेदेखि हाम्रो काम गर्ने शैली पनि अलिकति फरक भयो. अब अहिले अब समाज विकसित रूपमा अगाडि गइरहेछ, कसैको बिहानैदेखि काम हुन्छ, कसैको दिउँसो हुन्छ, कसैको राति हुन्छ, त्यसले गर्दाखेरि खाना खाने बानीमा चाहिँ अलिकति विचलन चाहिँ आएको छ. अब खाना हाम्रो त्यो नियमितता भएन होइन, अब तर नियमित हुने जसको छ उहाँहरूले चाहिँ त्यति खाँदाखेरि पुग्छ, एकदमै राम्रो. यो सहरतिर अलिकति आधुनिकता भइरहेको ठाउँमा अलिकति अब भनौँ न सोसल मिडिया बढी हेर्ने, मोबाइल प्रयोगकर्ताहरू बढी चाहिँ कि अहिले कस्तो खालको ट्रेन्ड जस्तो नि चल्या जस्तो देखिन्छ भने खाना राइस स्पेसली भात चाहिँ मैले छोड्दिएँ, म खान्न अहिले, त्यो एउटा फेसन जस्तो पनि है, देखासिकी जस्तो पनि म भात खान छोड्दिएँ अहिले, राइसै म प्रयोग गर्दिनँ भन्ने खालको त्यो एकदम सुनिन्छ कि डाक्टर साहब. खास त्यो भात हामी सामान्य नेपालीले बुझ्ने भनेको भात खानु र नखानु अथवा त्यसलाई छोड्नु र नछोड्नुमा के छ? भातले नराम्रो पनि गर्छ कि अथवा त्यसको मात्रामा भर पर्छ कि? त्यो भात छोड्छु भन्नेहरूलाई डाक्टर साहबको के हुन्छ भनाइ? यसमा मेरो अलिकति फरक राय छ. भात छोड्ने भनेको कुनै ठुलो उपलब्धि होइन, भात हाम्रो लागि चाहिन्छ. त्यो भएर नै हामी परम्परादेखि खाएर आएका छौँ नि त होइन, त्यो चाहिने चिज हो. तर अब मात्रामा भर पर्छ कि कति खान्छौँ. अब यति खान्छौँ र चुप्प लाएर बस्छौँ भनेदेखि त्यो एकदमै गलत हो होइन. अब तर हामी खाँदै खाँदैनौँ, एकदमै हामी चल्ने एकदमै एक्टिभ जीवन बिताउँछौँ भन्यो भने त्यो पनि गलत हो. सन्तुलित भोजन भनेको के हो भनेदेखि त्यहाँ अन्न पनि चाहिन्छ, दाल गेडागुडी पनि चाहिन्छ, माछा मासु पनि चाहिन्छ भनिन्छ खानेको लागि. सागपात, हरियो तरकारी, अनि दुध दही, त्यो नुन, त्यो सबै घिउको मात्रा सबै भयो भने सन्तुलित भोजन हुन्छ. सन्तुलित भोजन हाम्रो शरीरको लागि अनिवार्य हो, त्यसमा दुई मतै छैन. संसारभरि सबैले भन्ने चाहिँ ब्यालेन्स डाइटै हो सन्तुलित भोजन. अब त्यसमा भात खान्न भन्यो भने त सन्तुलितै भएन नि. हाम्रो शरीरमा भातले दिने जुन त्यो कार्बोहाइड्रेट छ, त्यो कार्बोहाइड्रेटले अरू तत्त्वहरू जुन प्रोटिन छ, फ्याट छ, मिनरलहरू हामी खान्छौँ होइन, यो अनि भाइटामिनहरू खान्छौँ, त्यसलाई पचाउन मद्दत गर्छ. अब त्यो चिज मतलब त्यो अत्याधिक चाहिँ हानिकारक भयो, तर मिलाएर खाँदाखेरि भातमा खासै समस्या केही पनि छैन, खानै पर्छ क्या. एउटा कुरा, हाम्रो जुन पारिवारिक अवस्था छ नेपालको अहिले पनि, हुन त अहिले सहरी भेगमा चाहिँ अलि इन्डिभिजुअल बस्ने चलन त बढ्दै गएको छ, तर पनि हामी परिवारमै बस्छौँ, धेरै परिवारमा बस्छौँ. एउटा सानो बच्चादेखि हजुरबुवासम्म हजुरआमासँग एउटै घरमा हुन्छ, एउटै किचन हुन्छ, अक्सर एउटै खाना खाएको पनि हुन्छ, अलिकति तलमाथि मात्रै हुन्छ. यसमा त्यो बच्चादेखि वृद्ध हजुरबुवा हजुरमुवासम्मको त्यो जुन पुस्ता छ, एउटै किचन एउटै फुडले ब्यालेन्स कसरी गर्न सकिन्छ अथवा यसको यसको खास रहस्य के हुन्छ डाक्टर साहब? त्यो सबैलाई पुग्छ त्यो एउटै कुराले? सन्तुलित भोजन भयो भने सबैलाई पुग्छ, सबैलाई पुग्छ. दाल भात खाने नै हो, तरकारी खाने नै हो, बच्चा होस् कि वृद्ध होस्, जब बच्चाले खान थाल्छ 6 महिनापछि हामी अरू भोजन दिनुपर्छ भन्छौँ बच्चालाई. त्यो अरू भोजन भने के हो? दाल भात तरकारी हो. त्यो बच्चालाई हामी मिचेर दिन्छौँ, अहिले त अब पिनेर दिन्छौँ, ग्राइन्ड गरेर दिन्छौँ. बुढाहरू वयस्कहरूले नपिनिकन खाने हो, खाने त्यही हो, सबभन्दा उत्तम भोजन त्यही हो. अब कसैले मांसाहारीहरू छ भनेदेखि मासुको रस हालिदिँदा भयो, बच्चालाई पुग्छ. अन्डा खान दिने हो,
पुग्छ होइन खान्दिरहनु पर्यो बच्चालाई चाहिँ त्यो एउटै किचनबाट जे पाक्छ त्यो बच्चादेखि वृद्धसम्म सबैको लागि ठिक छ खाने तरिका अलिकति फरक हुन सक्छ खाने तरिका फरक हुन सक्छ मात्रा फरक हुन सक्छ त्यसको पटक फरक हुन सक्छ अब वयस्कलाई धेरैचोटि खानु पर्दैन बच्चालाई अलि धेरैचोटि खानु पर्छ सानो पेट हुन्छ थोरै खान्छ तर खाँदिरहनु पर्यो नि त्यसैले मात्रा फरक हुन्छ पटक फरक हुन्छ तर एउटै चिजले पुग्छ तर सही खाइदिनु पर्यो सबैले होइन अब अहिलेको परिस्थितिमा कस्तो देखियो भनेदेखि बच्चाहरूमा स्पेसल्ली यो जङ्क फुडहरू बढी खाने प्याकेजिङ फुडहरू बढी खाने आमाहरूलाई पनि सजिलो जस्तो पनि देखिने थियो है सजिलो समय नहुने यो छ अब डाक्टर साहबले आज हामीले स्टुडियोमा प्रत्यक्ष पाछौँ यो जङ्क फुडले के गर्छ भन्ने अलिकति प्रस्ट्याइदिनु पऱ्यो हजुरले जङ्क फुड भनेको अब हाम्रो अरुणा डाक्टर साहबले भनेअनुसार पत्रो खाना नै हो त्यो काम नलाग्ने खाना हो जङ्क फुड भनेको चाहिँ अब त्यसलाई कसरी बुझिदिनु पर्यो भनेदेखि सबै त्यो हाम्रो बजारमा आएको प्रशोधन गरेर आएको प्याकेटमा बन्द भएर आएको तयारी खानाहरू सबै चाहिँ पत्रु खाना हो त्यसले के मात्रै दिन्छ भनेदेखि शरीरमा बोसो बढाउने काम मात्रै गर्छ त्यसले हाम्रो सम्पूर्ण वृद्धि र विकासलाई अवरोध गरिदिन्छ त्यसमा एकदमै न्यून गुणस्तरको अथवा गुणस्तरहीन क्यालोरी हुन्छ अनि चिल्लो हुन्छ अब त्यो चाहिँ हामी पचाउन सक्दैनौँ त्यो थुप्रिन्छ हाम्रो शरीरमा हाम्रो शरीरमा थुप्रिएपछि अनि त्यसले चाहिँ रक्तचाप बढाउने ग्यास्ट्रिक हुने अनि सुगर हुने अल्सर हुने यो सबै चिज गराउँछ त्यो जस्तो बच्चैदेखि त्यसको प्रयोगले त्यसको दीर्घकालीन असर के हुन्छ एकदमै दीर्घकालीन असर हुन्छ त्यो बच्चाले झट्टै हेर्दा त रिष्टपुष्ट बच्चा त हँसिलो फुर्तिलो देखिया त हुन्छ तर त्यसले प्रभाव त भोलि पार्छ एकदमै प्रभाव पार्छ उसको त्यो वृद्धि र विकास हुने जुन हर्मोनहरू भित्र उत्पादन हुन्छ नि त्यसलाई नै रोक दिन्छ त्यसलाई अवरोध पुर्याइदिन्छ त्यसले गर्दाखेरि उसको उमेर अनुसारको वृद्धि हुन सक्दैन उमेर अनुसारको तौल नहुन सक्छ उमेर अनुसारको उसको बुद्धि विकास नहुन सक्छ अनि त्यसले गर्दा त उसको जिन्दगीभर त्यो त विकृत भयो नि त्यसैले त्यसको जिन्दगीभरको असर रहन्छ र रोग पनि लाग्छ अब त्यसले गर्दाखेरि हाम्रो पैसा पनि खत्तम हुन्छ हामी गरिबीमा डुब्छौँ र त्यसको असर चाहिँ पुस्ता पुस्तासम्म सरेर जान्छ जिनबाट एकदमै दर्शक अब हामी अन्त्यमा आयौँ कति इन्ट्रेस्टिङ कुराकानी भइरहेको समय सकिएको छ अन्त्यमा डाक्टर साहबले यो खानाको विषयलाई लिएर हाम्रो दर्शकहरूलाई केही भन्नु छ भने मैले चाहिँ एउटा दुईवटा कुरा के भन्छु भनेदेखि हाम्रो जुन परम्परागत खानाहरू छ त्यसलाई हामीले पछ्याउँ मकै भटमास खाउँ चिउरा दहीहरू छ असाध्यै उत्तम भात पनि खाने हो सागपात तरकारीमा हामी असाध्यै भाग्यमानी छौँ धेरै पाइन्छ सिजनल नन सिजनल सबै थोक पाइन्छ फलफुल तरकारी धेरै मात्रामा खाउँ हामी धेरै काम परिश्रम गर्दैनौँ भने भात कम खाउँ होइन तर खानै पर्छ भात खानै पर्छ भोको बसेर केही काम छैन होइन त्यो शरीरले दिँदा पनि दिँदैन हामी त्यही अनुसार खानासँग हामी त्यो समावेश भइसक्यौँ कि अनि एडजस्ट भइसक्यो हुनाले खाना खानुपर्छ तर हेरेर खाउँ हामीसँग मोबाइल छ त्यसको सदुपयोग पनि गरौँ के खाना खाँदा के हुन्छ भन्ने कुरा त्यो विदिन अ सेकेन्ड आउँछ अत्केलामा त्यो हेरिदिउँ र स्वस्थ खानेकुरा खाने बानी गरौँ र आफ्नो केटाकेटीलाई पनि त्यही बानीको विकास गरौँ कति राम्रो हस् हस् डाक्टर साहब यहाँको समय र विचारको लागि धेरै धन्यवाद र आज जुन दरखानी दिन छ भोलि हरितालिका तिज छ ऋषि वंश ब्याउँदैछ आइतबार सबैको डाक्टर साहबलाई धेरै धेरै शुभकामना तर्फबाट मेरो पनि सम्पूर्ण हाम्रो दर्शकहरू र यहाँहरूलाई पनि तिजको हार्दिक मङ्गलमय शुभकामना स्वस्थ रहौँ र तिज आनन्दपूर्वक मनाउँ दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो पोषणविद डाक्टर उमा कोइराला आज हामीले चाडपर्व र खानासँग सम्बन्धित रहेर उहाँसँग कुराकानी गऱ्यौँ यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ हामीलाई बिदा दिनुहोस् नमस्कार NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia.
ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि।